हेलो एन्ड नमस्ते साथीहरु, के तपाईले यस्तो खाले भिडियो देख्नु भएको छ? अनि यस्तो खाले भिडियो देख्नु भएको छ? सो यो दुईवटै भिडियोहरु के गरी बनेको छ भन्दाखेरि सुपर स्लो मोसनको कारणले गर्दाखेरि कुनै मोबाइलहरुमा चाहिँ सुपर स्लो मोसन बाइ डिफल्ट दिएको हुन्छ। तर कतिपय अवस्थामा भने हामीले आफ्नो भनौं न कुनै तपाईलाई मन परेको म्युजिक चुज गरेर त्यहाँ चाहिँ सुपर स्लो मोसन राखेर आफ्नो भिडियोलाई पनि तपाईको भिडियोलाई पनि यस्तै अघि मैले देखाएको भिडियो जस्तै बनाउन सकिन्छ। त्यसको लागि के गर्नुपर्छ आउनुस् हामी यो भिडियोमा सिकौं र अन्तिमसम्म यस भिडियोलाई हेर्दिनु हुन पनि म आग्रह गर्न चाहन्छु। ल लागौं है त भिडियोतर्फ। स्क्रिनमा हेरौं एकचोटी। मसँग भएको एप्लिकेसन रहेको छ क्यापकट। मैले चाहिँ क्यापकटबाट काम गर्छु, त्यसैले क्यापकटकै तरिकाले म तपाईहरुलाई सिकाएर देखाउँछु है त। त्यसको लागि अब हामीले सुरुमा त प्रोजेक्ट खोल्नु पर्यो हैन। प्रोजेक्ट खोलेर यो एउटा भिडियो छ जुन चाहिँ बसहरु हिँडिरहेको छ हैन। यसरी हेर्दाखेरि यो फास्ट मोसनमा छ है, सरर बसहरु चलिरहेछ। अब मलाई मानौ यहाँबाट ठ्याक्कै यहाँबाट केही पार्टहरु चाहिँ स्लो मोसन गर्नु छ भनेदेखि चाहिँ मैले स्प्लिट गर्छु, यसलाई कट गर्छु। ल मानौ हामीले केही मात्र गर्न छ भनेदेखि यो छुट्यो नि त हैन, यो छुट्टै भयो, यो छुट्टै भयो। अब सबैलाई स्लो मोसन गर्नु छ भने होल क्लिक गर्नुस् हैन। धेरै जसो चलेको चाहिँ अब यो हाफ पार्टको चाहिँ जस्तै मान्छे हिँडिरहेको हैन अनि म्युजिक हालेर हाफ पार्टको गर्नुहुन्छ धेरैले, त्यसैले यो चाहिँ मैले तपाईहरुलाई सिकाउँछु है त। स्पिडमा गएर हामीले चेक गर्ने हो, यो चाहिँ चेक नै गर्ने हो। जस्तो तपाईले कुनमा कम्फर्ट हुन्छ त्यो हेर्ने हो के। 0. कति छ 0. मानौ 3 ओके 3 हैन 0.2 मा एक्चुअली चेक गरी हेरौँ कस्तो आउँदो रहेछ। अनि यहाँ दुईवटा अप्सन छ है, यो दुईटामा चेक गर्नु है तपाईलाई कुन चाहिँमा हो नि। बेटर क्वालिटीमा मन पर्छ कि फास्टर प्रोसेसमा मन पर्छ, एक्चुअली तपाईको भिडियो अनुसार त्यो कतिको अनुकूल हुँदो रहेछ हेरेर मात्र गर्नु होला। हेरौँ है अब यो एक्चुअली स्मुथ हुँदैछ, एक्चुअली प्ले गरेर हेरौँ है त। ठिकै छ, नहुनु भन्दा ठिकै छ हैन। तर फास्टर प्रोसेसमा पनि एकचोटी हामी हेरौँ। यो दुईटालाई अप्लाई गरेर एकचोटी टेस्ट गर्नु होला। यसबाट चाहिँ अलिकति राम्रो आयो है। सो यो दुईटा मध्ये तपाईलाई जुनसुकै युज गर्न सक्नुहुन्छ। अनि फेरि तपाईले भन्नुहुन्छ होला अरुमा त राम्रो छ तर यसमा किन राम्रो छैन भनेर। र यसको एउटै मात्र रिजन चाहिँ के हुन्छ भन्दाखेरि भिडियोको क्वालिटी हुन्छ हैन। सो भिडियोको क्वालिटी तपाईको जस्तो हुन्छ त्यस्तै हुन्छ। त्यसैले यदि तपाईको मोबाइल चाहिँ लो रेन्जको छ भनेदेखि चाहिँ स्लो मोसन यस्तै टाइपको गर्छ है, ठिकै टाइपको मात्र गर्छ हैन। यतिको भने राम्रै हो नि त हैन। एकदम पर्फेक्टली हुनलाई चाहिँ अब तपाईको भिडियोको एफपीएस राम्रो हुनुपर्छ, यानी कि तपाईको अलिकति हाई बजेटकै फोन हुनुपर्छ है त। सो यति नै रह्यो है त यो कुरा चाहिँ। सो गाइज कस्तो लाग्यो तपाईलाई? यदि यो भिडियो मन परेको छ, केही जानकारीमूलक लागेको छ भने चाहिँ लाइक कमेन्ट शेयर गर्नु होला र अभियसली सब्स्क्राइब गर्न भने नभुल्नु होला। यस्तै खालको टिप्सहरु म तपाईहरुलाई लिएर आउने नै छु। सो टाटा बाइ बाइ।